Has Locus Standi। हकदया एक लाटिनी शब्द हो जसको अर्थ कानुनी अधिकार हो। यसको मतलब हो के यो व्यक्तिले यो मुद्दा ल्याउने अधिकार छ। यो एक कानुनी सिद्धान्त हो जसले कसैलाई वा कुनै निकायलाई कुनै मुद्दामा कानुनी चुनौती दिनु अघि पर्याप्त चासो हुनुपर्ने कुरा सुनिश्चित गर्छ। यसको मतलब उनीहरूले उनीहरू सम्बोधन गर्न खोजिरहेको मुद्दाबाट प्रत्यक्ष रूपमा प्रभावित हुनुपर्छ। हकदया किन महत्त्वपूर्ण छ? यसले प्रत्यक्ष रूपमा प्रभावित नभएका व्यक्तिहरूबाट आउने आधारहीन मुद्दाहरूलाई रोक्छ। यसले अदालतको समय वैध पक्षहरूसँगको मुद्दामा खर्च भएको सुनिश्चित गर्छ। यसले प्रतिवादी मुद्दा लगाएका व्यक्तिहरूका अधिकारहरूको रक्षा गर्छ। कसको हकदया हुन्छ? सामान्यतया जसले कुनै हानि भोगेको छ वा जसका अधिकारहरू प्रत्यक्ष रूपमा उनीहरू मुद्दा हालिरहेको अवस्थाबाट प्रभावित भएका छन्। मुख्य तत्त्वहरू के एलिमेन्ट्स? कानुनी अधिकार legal right। व्यक्तिले कानुनी अधिकार राख्नुपर्छ जुन उनीहरूले चुनौती दिइरहेको कार्य वा कानुनद्वारा उल्लङ्घन वा धम्की दिइरहेको हुनुपर्छ। वास्तविक चोट enjoy in fact। चुनौती दिइएको कार्यको परिणामस्वरूप उनीहरूले वास्तविक वा आसन्न चोट भोगेका हुनुपर्छ। कारण causation। चोट प्रत्यक्ष रूपमा उनीहरूले चुनौती दिइरहेको कार्यद्वारा निम्त्याइएको हुनुपर्छ। उपचारको सम्भाव्यता redressability। अदालतले चोटको उपचार गर्न सक्ने समाधान दिन सक्षम हुनुपर्छ। उदाहरणहरू: यदि कुनै व्यक्तिलाई कार दुर्घटनामा चोट लागेको छ भने उनीसँग अर्को चालकलाई मुद्दा हाल्न हकदया छ। यदि कुनै कम्पनीले नदीमा प्रदूषण गर्यो भने त्यस नदीलाई माछा मार्ने वा मनोरञ्जनको लागि प्रयोग गर्ने बासिन्दाहरूले कम्पनीलाई मुद्दा हाल्न हकदया राख्न सक्छन्। अपवादहरू एक्सेप्सन्स। केही अवस्थामा व्यक्तिहरूले आफैले प्रत्यक्ष हानि भोगेका छैनन् भने पनि मुद्दा हाल्न सक्छन्। यसलाई सार्वजनिक हित मुद्दा पब्लिक इन्ट्रेस्ट लिटिगेसन भनिन्छ। ले सार्वजनिक हितको लागि प्राय वातावरणीय सुरक्षा वा उपभोक्ता अधिकारहरूको लागि मुद्दा हाल्न अनुमति दिन्छ। सामूहिक मुद्दा क्लास एक्सन्स। एउटै चासो भएका व्यक्तिहरूको समूहले सामूहिक रूपमा मुद्दा हाल्न सक्छ जहाँ समूहका एक वा एक भन्दा बढी सदस्यहरूले सम्पूर्ण समूहको प्रतिनिधित्व गर्छन्।